माननीय सभापतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, सबभन्दा पहिला प्रतिबद्धताका लागि प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यू, हुन त अहिले दुईवटा ठुला दलमध्ये एउटा दल प्रतिपक्षमा भइदिएको भए यो हल अझ बढी क्रिटिकल हुन्थ्यो, जुन प्रधानमन्त्रीज्यू कार्यकालका लागि पनि राम्रो हुन्थ्यो। मैले जब क्रिटिकल भनिरहेको छु, त्यो आलोचनात्मक नभइकन त्यो आलोचना गर्ने हिसाबले होइन कि त्यो विषयवस्तुमा हुन्थ्यो भन्नु खोजेको अर्थमा बुझ्नुहुनेछ भन्ने विश्वास लिएको छु। सबै ठिक छ प्रधानमन्त्रीज्यू, प्रतिबद्धता ठिक छ, तर हाउ भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। कसरी यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको प्रतिबद्धता र आजको प्रतिबद्धतामा केही पनि कमी छैन। अगाडिका प्रतिबद्धता पनि यीभन्दा कडा नै थिए, तर कसरी भन्ने एउटा एक्सन प्लान चाहिँ सरकारका तर्फबाट आयो भने त्यसले विश्वास गर्ने वातावरण बन्न सक्थ्यो। विशेष गरेर भ्रष्टाचारका विषयमा राजनीतिक दलहरूको संलग्नता जग जाहेर जस्तै छ विभिन्न राजनीतिक दलहरूको। अन्य भ्रष्टाचार आम नागरिकले दैनन्दिन भेट्ने, आज हामीले यही छलफल गरेर त काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नको लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ, त्यो नागरिक तहमा भयो। तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन्, यिनलाई यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्ध पर्याप्त होला र किनभने जुन ढङ्गले माननीय सभापतिज्यू सरकार निर्माण सहकारी ठगी यति हुने गिरिबन्धु यी जति पनि विषय आलोचना राजनीतिक दलहरूको मैले अहिले उल्लेख गरेको नागरिक आम जनताले विश्वास राजनीतिक दलले या राजनीतिक सम्बोधनको सिकारहरुको आउन भने भ्रष्टाचार सहित प्रतिबद्धताको लागि चाहिँ पुदा सम्मानलाई चाहिँ चाहना चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्री ज्यूको निरन्तर चाहनु प्रति प्रतिबद्धता आएर परिषद होला त्यो तपाईं जान्नु हुन्छ प्रतिबद्धता चाहने हो भने होला तपाईंले सुन्ने यदि जुन ढंगले राजनीतिक संलग्नता परिचर्चा चलिरहेकै छ नि प्रधानमन्त्रीज्यूले यदि भन्यो मात्र जसले गर्दा त्यसले विश्वास गर्ने किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ, कयौँ ठाउँमा त उठेकै पनि छ। अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ, चाहे सेक्युरिटी प्रेस, टेरामक्स, व्हाइट बडी, टिकापुर, नकली भुटानी, बाँसबारी, बाल मन्दिर, सहकारी ठगी, यति हुने गिरिबन्धु, यी जति पनि विषयहरू छन्, यहाँ त राजनीतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि। प्रधानमन्त्रीज्यूले यदि भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ, मसँग यो मेन्डेट छ, मसँग यो प्लान छ, जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भएकै दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ बढी विश्वसनीय होला। नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो
चीज निरन्तर चलिरहन्छ विश्वास हामीलाई चाहिएको होइन आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ प्रधानमन्त्रीज्यूले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ चाहँदा चाहिँ कति चाहनुहुन्छ तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ तर चाहने हो भने तपाईँले सक्नुहुन्छ यदि चाहिँ मलाई विश्वास छ धन्यवाद धन्यवाद मान्य अनिता देवी मान्य सभापतिज्यू सम्मान्य प्रधानमन्त्रीज्यू सबभन्दा पहिला प्रतिबद्धताका लागि प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीज्यू हुन त अहिले दुईवटा ठुला दलमध्ये एउटा दल प्रतिपक्षमा भइदिएको भए यो हल अझ बढी क्रिटिकल हुन्थ्यो जुन प्रधानमन्त्रीज्यू कार्यकालका लागि पनि राम्रो हुन्थ्यो मैले जब क्रिटिकल भनिरहेको छु त्यो आलोचनात्मक नभइकन त्यो आलोचना गर्ने हिसाबले होइन कि त्यो विषयवस्तुमा हुन्थ्यो भन्नु खोजेको अर्थमा बुझ्नुहुनेछ भन्ने विश्वास लिएको छु सबै ठिक छ प्रधानमन्त्रीज्यू प्रतिबद्धता ठिक छ तर हाउ भन्ने प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण हो कसरी यसभन्दा अगाडि प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको प्रतिबद्धता र आजको प्रतिबद्धतामा केही पनि कमी छैन अगाडिका प्रतिबद्धता पनि यीभन्दा कडा नै थिए तर कसरी भन्ने एउटा एक्सन प्लान चाहिँ सरकारका तर्फबाट आयो भने त्यसले विश्वास गर्ने वातावरण बन्न सक्थ्यो विशेष गरेर भ्रष्टाचारका विषयमा राजनैतिक दलहरूको संलग्नता जग जाहेर जस्तै छ विभिन्न राजनैतिक दलहरूको अन्य भ्रष्टाचार आम नागरिकले दैनन्दिन भेट्ने आज हामीले यही छलफल गरेर त काहीँ न काहीँ कतै न कतै कसै न कसैले काम गर्नको लागि केही न केही बुझाएको छ भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ त्यो नागरिक तहमा भयो तर राजनीतिक दल या राजनीतिक नेतृत्वको संलग्नताको ठुला ठुला भ्रष्टाचारका यी कुराहरू छन् यिनलाई यिनलाई चाहिँ अन्त्य गर्नको निमित्त प्रधानमन्त्रीज्यूको निरन्तरको त्यो प्रतिबद्धताले पर्याप्त होला र जुन यस अगाडिको प्रतिबद्ध पर्याप्त होला र किनभने जुन ढङ्गले सरकार निर्माण भएको छ त्यसमा यदि मान्नुहोस् सरकारमा संलग्न भएका राजनीतिक दलकै विषय उठेको छ कयौँ ठाउँमा त उठेकै पनि छ अख्तियारले हेरिरहेका विषयहरू कतिपय छन् भने कतिपय सरकारले हेरिरहेको विषय छ चाहे सेक्युरिटी प्रेस टेरामक्स व्हाइट बडी टिकापुर नकली भुटानी बाँसबारी बालमन्दिर सहकारी ठगी यति ओम्नी गिरिबन्धु यी जति पनि विषयहरू छन् यहाँ त राजनैतिक संलग्नताको चर्चा परिचर्चा चलिरहेकै छ नि प्रधानमन्त्रीज्यूले यति भनिदिए मात्र हुन्थ्यो कि यी सबैका बावजुद पनि मसँग यो फरक प्रतिबद्धता छ मसँग यो मेन्डेट छ मसँग यो प्लान छ जसले गर्दा सरकारमा जो सहभागी भए तापनि अथवा मसँग सरकारमा सहभागिता भए कि दलका कुनै पनि राजनीतिक दलका नेताहरूको पनि विषय आउँदाखेरि पनि त्यसमा गर्न सक्ने ग्राउन्ड चाहिँ यो छ भनिदिनु भयो भने चाहिँ अझ पनि विश्वसनीय होला नत्र प्रधानमन्त्रीज्यू के हुन्छ भने यो चिज निरन्तर चलिरहन्छ विश्वास हामीलाई चाहिएको होइन आम जनतालाई विश्वास भयो भने पुगिहाल्छ प्रधानमन्त्रीज्यूले न्यूनतम साझा कार्यक्रममा काम गरि नै रहनु भएको छ होला अझै संसदमा या सरकारका तर्फबाट प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कामहरू बाँकी नै छन् होला मैले अहिले उल्लेख गरेका यी चिजहरू आम जनताले विश्वास गर्न सक्ने गरी ती सम्बोधनहरू र ती कार्यक्रमहरूमा आउन् भन्ने अपेक्षासहित प्रतिबद्धताका लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु चाहँदा चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ चाहँदा चाहिँ कति चाहनुहुन्छ तपाईँको दायरा कति छ त्यो तपाईँ जान्नुहुन्छ तर चाहने हो भने तपाईँले सक्नुहुन्छ यदि चाहिँ मलाई विश्वास छ धन्यवाद धन्यवाद मान्य अनिता देवी